ल के थियो भन्दाखेरि हिजोको क्वेसनमा चाहिँ यो थियो नि, यो यसले चाहिँ यो कम्बिनेसनले चाहिँ कुन चाहिँ दिन्छ, अर दिन्छ कि नर दिन्छ कि त्यस पछाडि गएर एन्ड दिन्छ कि अनि के थियो न्यान्डै दिन्छ भन्ने वाला क्वेसन थियो हैन। यो हाम्रो क्वेसन थियो, एन्सर चाहिँ के थियो यसको, एन्ड थियो। हामी के बुझ्नु पर्यो भन्दाखेरि यसमा यो ए र बी गरिरहेछ, न्यान्डको फंक्सन के हुन्छ पहिला सुरुमा भन त, न्यान्डले के गर्छ रे, न्यान्डको बुलियन, न्यान्डको के हो भन त बुलियन उ चाहिँ a dot b complement ए डट के हुन्थ्यो त्यो बी अनि कम्प्लिमेन्टमा जान्थ्यो नि त। क्लियर। अब यहाँ के भएको छ हेर त, अब यो ए र बी यहाँ गएको छ भने यो केमा जाने भयो, यसले बाहिर निस्किँदाखेरि यसले ए डट बी निकाल्ने भयो कम्प्लिमेन्टमा, हो कि नै। अब यहाँनिर यसको एउटै देखाइरहेछ, तर एउटा न्यान्ड गेट चल्नको लागि मिनिमम पनि त्यसलाई कतिवटा चाहिन्छ इनपुट, दुईटा चाहिन्छ नि त। सो हामीले दुईटा इनपुटै राख्नु पर्यो। सो यहाँनिर छैन, तर हामीले के बुझ्नु पर्यो भन्दाखेरि चल्नको लागि दुईटा इनपुट त चाहियो नि मिनिमम पनि। सो यसले के दिन्छ त, यो जान्छ अनि अर्को पनि के आउँछ त्यही नै आउँछ के, ठिक छ। हिजो हामीले एउटा अरमा गरेको थियौँ नि, याद छ तिमीलाई, अरमा ए प्लस बी दुईटा गएको थियो नि, त्यस्तै गरेर यसमा के गएको छ त, अब न्यान्डबाट के गएको छ त, ए डट बी कम्प्लिमेन्ट र ए डट बी कम्प्लिमेन्ट गएको छ। अब फेरि यो दुईटा के छ, न्यान्डमै गएको छ भने के हुन्छ, यो र के हुन्छ, अब डटमा जान्छ नि, होल कम्प्लिमेन्ट आउँछ नि। बुझिरहेको यहाँसम्म मैले के गरेको बुझ्यो? जस्तै के भएको थियो भन्दाखेरि ए र बी थियो, यो न्यान्डमा गयो, ए र बी कम्प्लिमेन्ट दियो। क्लियर, ओके। अब यसलाई चल्नको लागि मिनिमम दुईटा चाहिन्छ नि। सो के भयो त, हामीले त्यसलाई रेप्लिकेट गर्यौँ कि एकचोटि। अब मलाई थाहा छ कि तिमीलाई पनि हिजो भन्छ डिमोर्गन्स लले के भन्छ, यदि माथिपट्टि यो छ भने यो प्रोडक्ट छ भने यसले केमा चेन्ज गर्छ, प्लसमा चेन्ज गर्छ, तर यो बाँडिन्छ नि त। सो ए डट बी दुईटा प्लस ए डट बी दुईटा हुनु पर्यो नि। कुरा बुझिराख्यो नि? जो फर्मुला थियो नि, यदि ए डट बी कम्प्लिमेन्ट छ भने के हुन्छ, ए कम्प्लिमेन्ट अनि प्लस बी कम्प्लिमेन्ट। अब यो भयो, अब यो तिमीलाई थाहा छ यो भयो भने के हुन्छ, माथिपट्टिको यो जान्छ, थाहा छ नि, यो माथिपट्टिको जान्छ, माथिपट्टिको के हो गयो। जस्तै एउटा कुनै डबल कम्प्लिमेन्ट भनेको के हो त, त्यही नै हो नि त। सो एबी एबी भयो। अब सुन है, यो बिचमा प्लस भन्यो नि कुन चाहिँ लजिक गेटले काम गर्छ भन त। अब कुन चाहिँ लजिक गेटले काम गर्छ, अर गेटले काम गर्छ नि। अनि एबी पनि सेम हो, एबी पनि सेम हो। हामीलाई के थाहा नि, एबी एबी भनेको सेम हो नि थाहा नि हामीलाई। अब ए प्लस ए कति हुन्छ, अरमा ए प्लस ए कति हुन्छ, जस्तै एक्जाम्पल हेरौँ है त। ए भनेको 0 राख्यो भने 0 प्लस 0 कति हुन्छ, 0 हुन्छ। ए 1 राख्यो भने के आउँछ त, 1 प्लस 1 के आउँछ, 1 नै आउँछ नि। सो ए प्लस ए के आउने छ, ए आउने छ नि अर गेटमा त। सो एबी प्लस एबी गरेर कति आउला, एबी नै आउने भयो नि। कुरा बुझिराख्यो? जस्तै ए प्लस ए गरे भने ए हुन्छ भने अब ए को ठाउँमा के छ, एबी छ नि त अहिले त। सो एबी प्लस एबी गरे भने कति आउँछ त, ए डट बी नै आउँछ के। अनि ए डट बी भनेको कुन चाहिँ फंक्सन हो, अर हो कि नर हो कि एन्ड हो कि न्यान्ड हो, एन्ड हो। सो दुईटा न्यान्डले के गर्दैछ त, एन्ड जस्तो काम गर्दो रहेछ भन्ने कुरा बुझ्यो हामीले। क्लियर यहाँसम्म? बुझ्यो यहाँसम्म? सर फेरि भन्दैन न। ल सुन है, ध्यान गरेर सुन है। के छ भन्दाखेरि यो सुरुमा यो न्यान्ड छ नि, न्यान्ड त बुझ्छु तिमीहरूले हैन, यो न्यान्ड हो, यो पनि न्यान्ड हो। अब ए र बी न्यान्डमा गएपछि के हुन्छ, निस्किँदाखेरि ए डट बी कम्प्लिमेन्ट भएर आउँछ, एउटा मात्र कम्प्लिमेन्ट है। अब न्यान्डलाई फेरि त्यही यसबाट निस्केको जुन चाहिँ आउटपुट छ यसको लागि इनपुट हो नि त। अनि न्यान्ड चल्नलाई मिनिमम के चाहिन्छ, दुईटा इनपुट चाहिन्छ। सो अब ए के भयो त, ए दुईटा भएर जान्छ के। सो एउटा ए भयो अनि अर्को पनि इनपुट चाहियो नि त। अनि इनपुट दिने को छ, ए अगाडिको न्यान्ड त हो। सो अर्को पनि इनपुट के आयो त, ए डट बी नै आयो नि त। अनि यसमा हामीले के लगायो, डिमोर्गन्स लगायो। डिमोर्गनले के भन्छ, यहाँ प्रोडक्ट छ भने बाहिर निस्किँदाखेरि के भएर निस्किन्छ, प्लस भएर निस्किन्छ अथवा सम भएर निस्किन्छ। अनि यो बाँडिन्छ माथि, सो माथि बाँड्यो। अनि दुईटा कम्प्लिमेन्ट भनेको के हो,
सिंगल जस्तै बराबर जस्तै ए डबल कम्प्लिमेन्ट हुने के हो ए हो नि सो एबी डबल कम्प्लिमेन्ट हुने के हो त एबी नै हो अनि एबी डबल कम्प्लिमेन्ट एबी नै हो अनि प्लस भनेको के हो त सरिना तिम्रो बन्द गर अब एबी प्लस एबी गरे भने के आयो त एबी नै आयो नि किन भन्दाखेरि हामीलाई थाहा छ कि ए प्लस ए गरे भने कति आउँछ ए नै आउँछ भनेर कुरा बुझ्नु बीचमा चाहिँ यसमा अर वाला के लाग्यो फंक्सन लाग्यो हामीले अनि के दियो यसले त एबी नै दियो अनि एबी भनेको के हो त एन्ड हैन बुझ्यो यहाँसम्म हिजो क्वेसन यो मैले स्टेपहरु स्किप गरेको थिएँ हिजो टाइम उले गर्दाखेरि भयो यहाँ सबले बुझ्यो दिपा बुझ्यो तिमीले दिपा दिपा आछ नि अहिले ओके ल अब आज हामी नयाँ च्याप्टर पढ्छौँ है त ठीक छ सर मेकानिक्स हजुर मेकानिक्स हैन मेकानिक्स अलि स्टार्ट गरिन मैले किन भन्दा तिम्रो एक्जाम आउँदै छ सो एक्जामलाई पनि हुने अनि तिमीहरुलाई पनि पछि इन्ट्रान्सलाई पनि हुने तालले पढाएको छु कहिले मैले कुरा बुझ्यौ नि हैन अप्टिक्स कस्तो छ के रे अप्टिक्स चाहिँ मैले पढाउँथे हैन अप्टिक्स चाहिँ अर्को सरले लिनु भएको छ दुजिममा त्यो कारणले गर्दा मैले यो लिन लाग्यो है अनि अहिले 11 को नपढाएको मैले 12 कै पढाएको 12 को एक्जाम पनि आउँदै छ सो दुईटै एक तीरले दुई निशान टाइपले गर्न खोजिरहेको छु मैले सो आज हामीले पढ्ने भनेको चाहिँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्ने यो च्याप्टरबाट क्लास 12 मा पनि एउटा न्यूमेरिकल एउटा सर्ट क्वेशन र एउटा डेरिभेसनमा एउटा सर्ट क्वेशन स्योर र एउटा न्यूमेरिकल एउटा डेरिभेसनमा एउटा स्योर आउँछ है 12 को एक्जाम उमा भने सुन्थे मैले के रे कहिले भन्दाखेरि श्रावणको लास्ट तिर भने सुन्थे है तर नोटिस आउँछ नोटिस आएको केही दिनमा तिमीहरुले पाइहाल्छ अहिले तँ टेन्सन नलियो अहिले पढम है त्यो अनावश्यक गफ न ल यहाँ सुन ल सो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन एकदमै यो भेग टपिक हो यो है यसमा चाहिँ एकदमै इम्पोर्टेन्ट पनि छ र यसलाई राम्ररी बुझेर पढ्यो भने यो सजिलो पनि छ र यसलाई राम्ररी बुझेर पढ्न नि यो जस्तो गाह्रो किन छैन फेरि त्यही कारणले गर्दा राम्ररी बुझेर पढौँ एकदमै यो चाहिँ म के भन्छु भन्दा यो चाहिँ फिजिक्सको एकदम सबभन्दा ब्युटिफुल डिस्कभरी हो यसले गर्दाखेरि नै अहिले हामीले हाइड्रो पावरहरू चलाउँछौँ ट्रान्सफर्मरहरू बनेको छ ठीक छ कति ठुल्ठुलो मेसिनहरूको चाहिँ यो मेजर प्रिन्सिपल हो यो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको चाहिँ सुरुमा हामी पढ्छौँ यसको म्याग्नेटिक फ्लक्स भन्ने पढ्छौँ यसलाई हामीले फाइले जनाउँछौँ अब लेखौँ यो भनेको के हो त यो भनेको चाहिँ द नम्बर अफ magnetic lines of force crossing a surface normally is called magnetic flux. Flux linked with that surface, with that surface. ल अब तयार जानलाई सुन है यसले के भन्छ भन्दाखेरि म्याग्नेटिक लाइन्स अफ फोर्स चाहिँ एउटा दिएको सरफेसमा कतिवटा छिर्यो त भन्नेलाई हामी के भन्छौँ म्याग्नेटिक फ्लक्स भन्छौँ यति सिम्पल गाह्रो किन छैन जस्तै दार म एउटा यसको अलिकति ड्रइङ गरिदिइहाल्नु त्यसो भए ल देखिरह मैले सर्कल जस्तो बनाएको छु देखिरह नि 3 डाइमेन्सनल बनाउँदैछु हेर है
देख रहा हो देख रहे हैं ये त अहिले भएन यो त बढी ड्रा गरेछु मैले ल यसमा हेर त ध्यान लाएर एउटा सर्फेस के छ यसमा सर्कल छ जुन चाहिँ सर्कल चाहिँ के हो एउटा सर्फेस है ठीक छ अनि यो चाहिँ के छ भन्दा यो एरो जुन देखाइरहेछ यो सर्कल चाहिँ के भयो त सर्फेस भयो यो चाहिँ के भयो त सर्फेस भयो कुनै एउटा सर्फेस छ अनि जुन एरो छ यो चाहिँ म्याग्नेटिक लाइन्स अफ फोर्स हो एरो के हो यसमा म्याग्नेटिक लाइन्स अफ फोर्स म्याग्नेटिक लाइन्स अफ फोर्स भनेको के हो अस्ति सुरुमा पढाएको थिएँ मैले जुन चाहिँ म्याग्नेटको वरपर म्याग्नेटिक फिल्ड छ त्यो म्याग्नेटिक फिल्डलाई एउटा देखाउने एउटा के भनौँ लाइन्सहरुलाई हामी के भन्छौँ इमेजिनरी लाइन्सलाई के भन्छौँ म्याग्नेटिक लाइन्स अफ फोर्स भन्छौँ क्लियर अब त्यो सर्फेसमा कतिवटा म्याग्नेटिक लाइन्स अफ फोर्स छिर्यो नर्मल्ली हामी मान्छौँ त्यसलाई हामी के भन्छौँ त म्याग्नेटिक फ्लक्स भन्छौँ ल कतिवटा छिर्यो हेर त एउटा दुईटा तीनटा चारवटा पाँचवटा सो यसको म्याग्नेटिक फ्लक्स कति भयो 5 भयो क्लियर सुने हो अहिले सुने खाले मेरो आवाज सुन म फेरि भन्दैछु मैले त्यस्तो के अहिले बोलेको छैन ओके ल ओके म्याग्नेटिक लाइन्स अफ फोर्स भनेको के भन्दाखेरि ध्यान सुन म्याग्नेटिक लाइन्स अफ फोर्स भनेको के भन्दाखेरि त्यो म्याग्नेटिक फिल्डको वरपर जुन चाहिँ लाइन्सहरु हुन्छ त्यसलाई हामी के भन्छौँ त दैट इज कॉल्ड म्याग्नेटिक लाइन्स अफ फोर्स र दिएको सर्फेसमा अहिले नि क्लियर आएन ओके नेटवर्क उही काटेर भोइस कट आछ ओके ओके ल ल सुन एकछिन ओके म्याग्नेटिक लाइन्स अफ फोर्स चाहिँ दिएको जुन चाहिँ सर्फेसमा चाहिँ दिएको सर्फेसमा कतिवटा छिर्यो त नर्मल्ली भनेको चाहिँ त्यतिकै नर्मल वाला नर्मल हैन त्यो परपेन्डिकुलरली भन्न खोजे त्यसलाई हामी के भन्छौँ त दैट इज कॉल्ड द म्याग्नेटिक फ्लक्स कुरा बुझ्यो म्याग्नेटिक फ्लक्स भनेको के हो सिम्पल एउटा सर्फेस छ त्यो सर्फेसमा कतिवटा म्याग्नेटिक लाइन्स अफ फोर्स छिर्यो भने दैट इज कॉल्ड के त म्याग्नेटिक फ्लक्स त्यसलाई केले जनाउँछ हामी फाइले जनाउँछौँ क्लियर बुझ्यो नि ओके अब हामी यसलाई म्याथमेटिकली पढ्छौँ है त राख मलाई म्याथमेटिकली पढ्छौँ होला जस्तै त अब जुन चाहिँ हामीले यो 5 भनेको थियौँ मलाई 5 को फर्मुला के हुन्छ भन्दाखेरि b डट a हुन्छ b डट a सिम्पल सुन कोले बोला प्रदीप हैन यस्तो हुन्छ प्रदीप यो दिएको सर्फेसमा कतिवटा म्याग्नेटिक लाइन्स अफ फोर्स छिर्यो दैट इज कॉल्ड के त म्याग्नेटिक फ्लक्स काउन्ट गर्दा 1 2 3 4 5 भनेपछि यसको म्याग्नेटिक फ्लक्स कति भयो 5 भयो यहाँबाट बाहिरबाट गयो भने यो भएन तर यहाँ भित्रबाट गयो भने फेरि के भयो 6 भयो अब यसको म्याग्नेटिक लाइन्स अफ फोर्स अब यसको फर्मुला के हुन्छ भने b भेक्टर डट a b भनेको के हो त म्याग्नेटिक फिल्ड सो यसलाई हामीले लेख्दाखेरि चाहिँ ba cos थीटा लेख्छौँ अब सबैभन्दा इम्पोर्टेन्ट कुरा यहाँ छ कि अब है b भनेको त म्याग्नेटिक फिल्डको स्ट्रेन्थ भइहाल्यो b भनेको के हो म्याग्नेटिक फिल्ड स्ट्रेन्थ भयो क्लियर a भनेको के हो a भनेको सर्फेस एरिया त्यसको सर्फेस एरिया कति छ भन्ने कुरा त भइहाल्यो यो थीटा चाहिँ अलिकति बुझ्न गाह्रो छ यहाँ थीटा हेर है थीटा भनेको चाहिँ एंगल which
the normal to the surface area makes with the direction of B भन्छ है। अब यता सुन अहिले बुझ्नु पर्छ यो। ल यार नेट के भइरहेछ सायद नेटको प्रब्लम होला है। म नत्र म चाहिँ क्लियरली नै बोलिरहेको छु अहिले। ल सुन है BA cos थीटा छ यसको के म्याथमेटिकल फर्मुला जसमा यो B भनेको म्याग्नेटिक फिल्ड स्ट्रेन्थ हो भने A भनेको के हो क्रस सरफेस एरिया हो र थीटा भनेको त्यसमा के हो त एंगल व्हिच द नर्मल टु द सरफेस मेक्स विथ द डाइरेक्सन अफ द B भन्ने कुरा के यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। हेर्नु सुन है म एउटा यसलाई क्लियर गर्छु। मलाई देखेर छैन ओके सुन्नु भयो मलाई देखेर सबले देखिरहेको मलाई सबले यता हेर है। जस्तै एउटा के छ भन्दाखेरि एउटा हामीसँग एउटा बुक छ मोबाइल छ मेरो यता हेर यो मोबाइल छ मोबाइल चाहिँ के भन्दाखेरि यसको एउटा सर्फेस हो है। यो सर्फेसमा के छ भन्दाखेरि अब यसको यो चाहिँ के भन्दाखेरि बिचको चाहिँ यो चाहिँ नर्मल हो के हो नर्मल क्लियर बुझिरहेको छ यहाँसम्म। अब सुने छैन अहिले म ठिटा कुरा गर्दैछु यहाँनिर। ल सुन एकछिन यो के छ भन्दाखेरि एउटा सर्फेस भयो क्लियर यो सर्फेस भयो यो सर्फेसमा के छ भन्दाखेरि यो यसको बिचको नर्मल छ नर्मल चाहिँ यो पेन छ जुन यो नर्मल हो। नर्मल यहाँ सम्झिराख यहाँ मेरो यो ठ्याक्कै यहाँनिर आइरहेछ भने बुझ। अब यहाँबाट यसरी के आयो भन्दा बाहिरबाट अर्को के आयो त भन्दाखेरि म्याग्नेटिक फिल्ड आयो भने यो सर्फेससँग बनाएको एंगल होइन कि तर यो नर्मल जुन थियो न यो ठाडो गरेको त्यससँग बनाएको एंगल चाहिँ के हो त थीटा हो। थीटा भनेको के हो यसमा थीटा भनेको चाहिँ त्यो सर्फेसको नर्मलसँग म्याग्नेटिक फिल्डले बनाएको एंगल म्याग्नेटिक फिल्डको लाइनले बनाएको एंगल क्लियर सुना एकछिन। हेर एकचोटि ल एकछिन त्यो फिगर हेर फिगरमा म भन्न खोजिरहेको छु है। यो के छ भन्दाखेरि ल एकछिन म तिमीलाई अनम्युट गर्ने अप्सन दिन्छु एक एक गरेर बोल है सबैजना भरेर नबोल। क्लियर छ अहिले छ भने छ भन छ सर ओके ल सुन है सर यतातिर नेटवर्क गएर होला क्या सरको नेटवर्क गएर होला है अहिले त उ भइरहेछ अघि अड्किरहेको थियो सर। ल हेर म चाहिँ अड्केको छैन यता हेर ध्यान लगाएर जस्तै के छ भन्दा एउटा सर्फेस छ एकछिन यता हेर ल त्यो यो सर्फेस छ अहिले सुन्नुहुन्छ नि ठ्याक्कै आवाज गर्ने ठ्याक्कै भने होला है। यो सर्फेस छ यो सर्फेसको के छ त भन्दाखेरि यो नर्मल छ सर्फेस छ यो नर्मल छ याद गर यो नर्मल छ। अब म्याग्नेटिक लाइन्स अफ फोर्स आयो भने म्याग्नेटिक लाइन्स अफ फोर्स आयो भने चाहिँ हेर्नुहोस् न है त्यसले चाहिँ यो सर्फेससँग बनाउने होइन कि त्यो सर्फेसको नर्मलसँग बनाउने एंगल जुन हुन्छ त्यो चाहिँ थीटा हो। बुझे यहाँसम्म फेरि एकचोटि भनिदिनु त बुझेन जुन सर आवाज क्लियरली आएको छैन सर अहिले बोले एंगल अफ इन्सिडेन्स भन्ने जस्तै भएन सर।
तर यहाँ कुरा बुझ्नु पर्यो नर्मलसँग बनाएको भनेर बुझ्नु पर्यो है हामीलाई एक्जाममा क्वेसन चाहिँ के दिन्छ भन्दाखेरि सधैँ नर्मलसँग बनाएको दिन्न के कुरा बुझ्यो नि त्यहाँ कहिले हामीले के भनिदिन्छ भन्दाखेरि सर्फेससँग बनाएको एंगल दिइरा हुन्छ हामीले तर हामीले बुझ्नु पर्यो कि थीटा भनेको सर भन साउन्ड गइगयो सर गइगयो गयो अहिले साउन्ड अहिले गइरहेछ के भएछ यो नेट होइन सर अहिले सर केही पनि भएको छैन सर पढाउनु ल सुन्नु सुन्नु यसलाई ल सुन यता यो जुन चाहिँ के छ भन्दाखेरि यो नर्मल छ अब नबोल तिमीहरू यो नर्मल छ जुन चाहिँ के अरे यो सर्फेस छ यो सर्फेस भयो यो चाहिँ सर्फेस भयो यो सर्फेसको नर्मलसँग बनाएको एंगल जुन हुन्छ यो म्याग्नेटिक लाइन्स अफ फोर्सले द्याट इज कल्ड थीटा त्यसलाई हामी थीटा भन्ने नर्मलसँग बनाएको एंगल त्यसलाई हामी के भन्छौँ थीटा भन्छौँ है सर्फेससँग होइन नर्मलसँग अब हामीलाई एक्जाममा चाहिँ अलिकति घुमाएर दिन सक्छ यो क्लियर छ यहाँसम्म सबले बुझ्यो अब कहिले हामीले यो दिन्छ जस्तै यो बी ले चाहिँ सर्फेससँग एंगल कति बनायो भन्दाखेरि 30 डिग्री बनायो भने हामीले दिन्छ एक्जाममा बी ले ल है त्यो साइन cos 90 मा तिमी धेरै नघुम ओके त्यसलाई सुने हेरेर के दिइरहेछ भन्दाखेरि यो जुन चाहिँ हामीलाई जुन बी छ बी भनेको के हो त म्याग्नेटिक लाइन्स अफ फोर्स हो त्यो म्याग्नेटिक लाइन्स अफ फोर्सले चाहिँ त्यो सर्फेससँग 30 डिग्री बनायो भने थीटाको भ्यालु कति भयो त 90 माइनस 30 गर्दा कति भयो 60 भयो भने बुझ्नु पर्यो हामीले है सर्फेससँग जति एंगल बनाएको हुन्छ त्यसबाट 90 घटाउनु पर्छ हामीले एक्जाममा आयो भने चाहिँ ठीक छ एकचोटी फेरि भनिदिनु जस्तै यता हेर यता 60 डिग्री अहिले अड्किनु पर्ने हो है यता हेर जस्तै हेर यो एउटा के हो भन्दाखेरि सर्फेस भयो यसको नर्मल यहाँ माथिपट्टि छ ठीक छ यो नर्मल यतापट्टि भयो अब यता हेर कुनै हाम्रो थीटा भनेको के भन्दा यसले नर्मलसँग बनाएको एंगल हेर्ने हामीले यो हेर्ने हामीले थीटा चाहिँ यो हो के तर कहिले कहिले हामीलाई के दिन्छ भन्दाखेरि यो तलको एंगल दिन्छ के तलको एंगल त के हो सर्फेससँग बनाएको एंगल हो सर्फेससँग 30 डिग्री बनायो भने यसले कति बनायो त टोटल 90 हुन्छ नि त 60 भयो सो कहिले कहिले यताबाट दिएला फेरि अब यो चाहिँ 50 दियो भने हामीले के बुझ्नु पर्छ भन्दाखेरि यो कति भयो 40 डिग्री भयो भने बुझ्नु पर्यो यो थीटा चाहिँ यो दुईटा गरेर 90 डिग्री बनाउनु पर्ने हो सर यो यसरी 90 हुन्छ है सो जस्ट हामीले के बुझ्नु पर्यो भने थीटा भनेको चाहिँ नर्मलसँग बनाएको एंगल हो अरु के नि हैन ल अब क्वेशन एउटा गरिहालौँ न त्यसो भए तो नडे अलि एउटा कुरा पढाउँछु नि बल्ल सो हाम्रो फर्मुला के भयो त भन्दाखेरि b बराबर के रे phi बराबर ba cos थीटा भयो यो चाहिँ एउटा कोइलको लागि भयो एउटाको लागि भयो तर यस्तो कोइलहरु त्यहाँ थुप्रै छन् भने धेरै n छ भने त्यसमा if there is n number of turns n turns of coil छ भने अब के हुन्छ त भन्दाखेरि n ले मल्टिप्लाई हुन्छ सो nba cos थीटा हुन्छ nba cos थीटा हुन्छ यसलाई मिलाएर लेख्यो भने ban ban cos थीटा हामीले गाली गर्छ नि तलाई तेरेमा ban भनेर गाली गर्छ नि त्यस्तै सो ban cos थीटा सम्झिनुलाई सो phi निकाल्ने फर्मुला के हुन्छ त यदि नर्मल छ भन्दा ba cos थीटा तर n छ भने ban cos थीटा ban b भनेको म्याग्नेटिक फिल्ड स्ट्रेन्थ a भनेको एरिया n भनेको के n भनेको नम्बर अफ टर्न्स अहिले थीटा भनेको चाहिँ नर्मल सँग बनाएको एंगल कसले म्याग्नेटिक फिल्ड को लाइन्सले बुझ्यो यहाँसम्म
यो सारे सबले यस सर अब यसको हामी म्याक्सिमम र मिनिमम भ्यालुहरु पत्ता लगाउँछौँ है त सो हामीलाई के थाहा भयो भन्दाखेरि फाइ भनेको के हो फेरि म्याग्नेटिक फ्लक्स यो निकाल्ने फर्मुला के हो बान cos थीटा हो नि सो when the plane of the coil is parallel to the magnetic field ल अब थीटा कति हुन्छ भन त अनि त्यसको फाइ निकाल यसको एन भनेको चाहिँ नम्बर अफ टर्म्स के कतिवटा टर्म्स हुन्छ त्यसमा एउटा कोइल भयो भने एन को भ्यालु 1 भयो त्यसमा अब धेरैवटा टर्म्स भयो भने दैट इज कॉल्ड नम्बर अफ टर्म्स भन्नु ल भन त यसमा थीटा कति हुन्छ पहिला तँ मलाई भन इम्पोर्टेन्ट थीटा कति हुन्छ 0 नत्र 0 सर 0 0 हुन्छ मैले यत्रो पढाए थिए मैले फेरि 180 त्यही भन्यो 180 सर 90 हुन्छ त्यसलाई सुन 90 हुन्छ सर सर 90 हुन्छ यता हेर अहिले त्यत्रो भने मैले थीटा कति हुन्छ भनेर यहाँ के भइरहेछ प्लेन अफ द कोइल सुन है ध्यान यो कोइल यो छ यो प्लेन अफ द कोइल छ यसको नर्मल यहाँ बिचमा छ नि अनि म्याग्नेटिक फिल्ड के छ अहिले प्लेन अफ कोइल सँग प्यारलल छ भनेको प्लेन अफ कोइल यो छ भने म्याग्नेटिक फिल्ड पनि के यसरी नै आइराछ नि बी पनि यतै गयो नि अनि यसले थीटा यो नर्मल सँग कति एंगल बनायो त 90 बनायो नि त है सो हामीले यसै सोधिन्छ एक्जाममा अनि तिमीमा झुकिन्छु प्यारलल भने चाहिँ 0 परपेन्डिकुलर भने चाहिँ 90 त हुँदैन है केस के हो भन्ने कुरा बुझ्नु पर्यो हामीले ठीक छ अब यसमै अर्को भाषामा ध्यान सुन है यो नर्मल छ अब त्यो जुन चाहिँ म्याग्नेटिक फिल्डले चाहिँ प्लेन अफ द कोइल सँग परपेन्डिकुलर बनायो रे भनेर आयो रे यससँग परपेन्डिकुलर बनायो नि भने त्यतिबेला थीटा चाहिँ कति हुन्छ यसमा 90 नै हुन्छ सर थीटा 0 हुन्छ थीटा कति भयो यसमा 0 भयो किन 0 भयो किन भन्दा नर्मल सँग कति बनायो ले 90 बनायो हामीले नर्मल सँग हेर्ने हो के कुरा बुझ्यो नि यो केसमा हजुर सर क्वेशनले के भनेछ भने यसमा चाहिँ यो प्लेन सँगै प्यारलल गयो ओके मैले त बुझेँ प्यारलल गएपछि नर्मल सँग चाहिँ कति बनायो त नर्मल सँग 90 बनायो तेरो थीटा कति भयो 90 भयो अब यसले प्लेन सँग चाहिँ परपेन्डिकुलर बनायो यो प्लेन सँग भन्छ नर्मल सँग चाहिँ कति बनायो नर्मल सँग त 0 बनायो नि त्यही डाइरेक्सनमा आएन यसको बान निकाल्न पर्यो बीएन बान cos कति भयो 90 cos 90 भने कति भयो अहिलेबाट भाइले भन्दा त हरिशले 0 भयो सो कति आयो 0 आयो सो यो चाहिँ के हुन्छ यसको मिनिमम भ्यालु हुन्छ म्याग्नेटिक फ्लक्स चाहिँ के हुन्छ त अब यो टाइममा चाहिँ मिनिमम हुन्छ अब अर्को केस चाहिँ when the plane of coil is perpendicular to the magnetic field अब के हुन्छ ल थीटा यसो भन त या 0 हुन्छ हो किन 0 हुन्छ किन नर्मल सँग त्यसले कति बनायो 0 बनायो नि त प्लेन सँग चाहिँ 90 बनायो यसरी आएर तर नर्मल सँग कति बनायो 0 बनायो सो नर्मल सँग 0 बनायो न यता रै यो प्लेन भयो ठीक छ यो प्लेन अफ के भयो कोइल भयो प्लेन सँग परपेन्डिकुलर बन्नु सुन अब नर्मल यो अब जुन चाहिँ म्याग्नेटिक फिल्ड आयो त्यो चाहिँ के भयो त यससँग परपेन्डिकुलर भयो भने यससँग 90 बनायो तर नर्मल सँग चाहिँ कति बनायो त नर्मल सँग कति बनायो 0 बनायो 0 सो 0 बनायो सो यसको फाइ कति हुन्छ बीएन बान cos कति भयो त 0 cos 0 भनेको 1 कति आयो बान आयो बान यस सर बुझिरहेको छु यस सर ल अब एउटा
ऱ्यान्डम त्यसै एउटा केसमा भन के हुन्छ युज गर्ने साह्रो यहाँसम्म नो सर एकैछिन है सर अब सर अब भन प्रितम क्यू 0 हुने केसेसहरु ए भन्दिनँ अहिले भर्खर भनेन मैले यहाँनिर हेर न जब प्लेन अफ कोइल चाहिँ के भयो यहाँ ना प्यारलल हुँदा कति भयो 90 भयो अनि क्यू हैन यो फाइ के भयो तिमीले त्यसमा लेख्न मिलेन सो कति भयो 0 भयो ओके ल भन प्रितम सर यो बीए cos थीटा म त्यो फर्मुला चाहिँ कतिखेर युज गर्ने सुन्नु यो चाहिँ नम्बर अफ टर्न्स धेरै छ भने हामीले चाहिँ BAN युज गर्छौं एउटा मात्र सिंगल कोइल छ भने चाहिँ हामीले अब n को भ्यालु 1 भयो अनि BA cos थीटा युज गर्छौं हामीले सर अब एउटा मात्र भनेर क्वेशनमा कसरी थाहा पाउने त्यो अ कोइल भन्छ त्यहाँ अ कोइल अ सर्कुलर कोइल भन्छ ए एउटा रहेछ नि थाहा भयो हामीलाई अब यसको सर्कुलर कोइल बट ह्याभिङ दिस नम्बर अफ टर्न्स भनेपछि यसमा n कति छ थाहा भइन्छ हामीले बुझ्यो हजुर प्यारलल भयो भने 90 डिग्री हुन्छ कसरी हुन्छ ल भन त मैले यत्रो भने भर्खरै प्यारल कोइल सँगको प्यारलल हो त नर्मल सँग त हैन नि त नर्मल सँग त के हो 90 डिग्री हो नि त यो 90 डिग्री कुरा बुझेन सेकेन्ड केसमा परपेन्डिकुलर भयो परपेन्डिकुलर कोसँग हो प्लेन सँग हो प्लेन सँग नर्मल सँग त 0 भयो नि यस सर त्यो भन्न त्यही भएर मैले त्यत्रो बुझाउन खोजे थिएँ अब त्यसो भए थीटा भनेको हामीलाई थाहा भयो त्यो नर्मल सँग बनाएको एंगल हो यदि यो 0 भन्दा धेरै 0 र 90 को बीचमा छ भने चाहिँ यो के हुन्छ यो पोजिटिभ हुन्छ किन यसमा cos को भ्यालु पोजिटिभ हुन्छ तर त्यो 180 भन्दा म्याक्स जाला र 90 भन्दा बढी छ भने चाहिँ त्यो के हुन्छ भने नेगेटिभ हुन्छ किन त्यसमा cos को भ्यालु के हुन्छ नेगेटिभ हुन्छ भने बुझ्नु पर्यो है यो केसेसमा चाहिँ यो नेगेटिभ हुन्छ भने बुझ्नु पर्यो अब अघि एउटा नानीले सोध्थ्यो जस्तै हाम्रो फाइ निकाल्ने फर्मुला के छ BA cos थीटा हो नि त अब सुन है यो BN सर यो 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 0 हुनलाई के चाहियो यो 90 हुन पर्यो एउटा केस त्यो भइहाल्यो कहिले के हुन्छ भन्दा म्याग्नेटिक फिल्ड जुन हुन्छ म्याग्नेटिक फिल्ड स्ट्रेन्थ पनि 0 भइदियो भने के हुन्छ यो टोटल समय के हुन्छ त्यो पनि 0 हुन्छ अर्को केस चाहिँ हुन सक्छ B पनि 0 भइदियो भने त्यसमा कुनै पनि सिम्पल छ यो कुरा त्यो कोइलमा म्याग्नेटिक लाइन चाहिँ फोर्स चाहिँ छिरेन भने त्यसले त कुनै फ्लक्स किन क्रिएट गर्दैन नि त कुरा बुझ्यो नि म्याग्नेटिक फिल्डले छैन भने लाइन चाहिँ आएन लाइन चाहिँ छिरेन लाइन नछिरेपछि के भयो यसो के भयो त फाइ हुने चान्स भएन क्लियर यहाँसम्म बुझिरहेको हजुर सर बुझिरहेछ ल अब एउटा क्वेशन दियो नि यो किन पढ्ने यो के हो भन्ने कुरा चाहिँ नि यसले गर्दा कसरी चेन्ज हुन्छ भन्ने कुरा चाहिँ हामी आउँछौँ एकछिनमा त पहिला त हामीले बुझ्नु पर्यो हुँदैन है एकछिनमा एउटा क्वेशन दिन्छु यहाँसम्म सबैले बुझिरहेको नबुझेको केही छ कसैले भने सोध यस सर बुझिछ सर ल एउटा क्वेशन लेखौँ त्यसमा A circular coil having cross section area A is kept in the magnetic field of B at an angle of at angle 0 degree normal with the normal, what will be the change in
Magnetic flux. Hello, sir. Hi, Bana. If coil is reverse. के भयो phi equal to BA? क्वेशन तो हैन, क्वेशन हामीले पढ, चेन सोधिरहा। अब त भन मलाई। ए भने धेरैले बी हो सर आन्सर जस्तो लाग्यो एकछिनै चेन्ज भनेपछि चेन्ज भनेको डिफरेन्स के सर कति आयो अप्सन नम्बर बी होला 3 बी यो कति धेरैले 0 भने हा यो भाइले भर्खरै भाइले बी भन्यो BA ओके बीए भन्यो है ल हेरौँ के हुन्छ कसो के राइट हुन्छ हेरौँ एबी ल ओके एबी बीए एउटै हो ल हेरौँ है पहिला क्वेशन हामीले पढौँ एउटा सर्कुलर कोइल छ जसको क्रस सेक्सन एरिया ए छ यसलाई चाहिँ म्याग्नेटिक फिल्ड बी मा राखेको छ यस सर र यसले 0 डिग्री बनाए कोसँग नर्मल सँगै बनाए यसले नर्मल सँग नै बनाएको भनेपछि हाम्रो थीटा डाइरेक्ट दिए कति 0 आनन्दै भयो टेन्सन लिनै परेन हामीले है अब उसँग बनायो भए चाहिँ के रे म्याग्नेटिक के रे कोइल सँग बनायो भए चाहिँ 90 हुन्थ्यो फेरि व्हाट विल बी द चेन्ज इन द म्याग्नेटिक फ्लक्स इफ द कोइल इज रिभर्स एट 180 भने अब यसलाई 0 बाट 0 मा थियो सुरुमा यसलाई कोल्टा 180 मिलेर गयो भनेपछि अब यसको नयाँ एंगल कति भयो त पहिले यो 0 मा थियो नि अबको नयाँ एंगल कति भयो 180 भयो कि भएन यस सर अब यो सुरुकोलाई मैले phi 1 माने हैन पछाडिकोलाई phi 2 माने मैले क्लियर सी पो जस्तो छ ओके phi 1 र phi 2 माने मैले अब मलाई क्वेशनले के छ चेन्ज इन म्याग्नेटिक फ्लक्स सोधे भनेको पहिलाको र अहिलेको यसको भिन्नता कति छ भने सोध्यो नि क्वेशनले त सो मलाई चाहियो phi 1 - phi 2 चाहियो अब यसमा अ भनेपछि हामीले बुझि एउटा मात्र सर्कल कोइल छ फर्मुला के हो ba cos थीटा अब यसमा चेन्ज भयो थीटा 1 माने र थीटा 2 माने किन दुईटा छ नि त यसमा यस अर्को चाहिँ ba cos थीटा 2 मान्नु पर्ने रहेछ यो ba नै भयो cos 0 अनि यो ba cos 180 माइनस माइनस प्लस हुन्छ अनि अब यो cos 0 भनेको कति भयो 1 सो यो ba नै भयो यस अनि यो भनेको 180 भनेको -1 सो माइनस प्लस ba आयो दापट्टि कति हुन्छ सो माइनस माइनस प्लस आएछ कति आन्सर 2ba आन्सर सी हो है बुझ्यो बुझ्यो सर Yes, sir. तिम्रो सबले एकदम राम्रो प्रयास गर्यो कसैले मिलायो एउटा नरेन्द्र भाइले मिलाएको थियो 2ba होला नरेन्द्र भाइले चाहिँ मिलाएको थियो क्या है 2ba अब किन मैले चेन्ज इन म्याग्नेटिक फ्लक्स निकाले भनेको कुरा एकदम इम्पोर्टेन्ट छ यसमै पुरै फिजिक्स छ 2ba अब सुन है यो सारा त अनि म भन्छु नि बल्ल म मेन कुरामा आउँछु अब भयो सारी ल सुन है मेरो जुन चाहिँ चेन्ज मैले पढाएँ नि भर्खरै चेन्ज इन म्याग्नेटिक फ्लक्स हो यही नै हो मेन कुरा यही हो मेन अब एकदम ध्यान सुन है एउटा एक्जाम्पल देखाउँछु तिमीलाई चेन्ज इन म्याग्नेटिक फ्लक्स लेख्ने हैन हेर्ने हैन एउटा कोइल छ यसबाट कतिवटा छिरे म्याग्नेटिक लाइन फोर्स ल भन त 4वटा अब सुन है अब केही टाइम पछि अबको 0.1 सेकेन्डमा मैले यसलाई यसो माने मैले मुभ गरिरहेको थिएँ हल्लाइरहेको थिएँ अब कतिवटा 4वटाबाट 5वटा छिर्यो सुरुमा 4वटा छिर्यो थियो अनि कति छिर्यो 5वटा भन्छ यसमा 5वटा एन एन चेन्ज भयो होला म्याग्नेटिक फ्लक्स के भयो चेन्ज भयो कि भएन 4 बाट 5 भयो नि यस भयो अब के बुझ्नु पर्यो भन्दाखेरि जब सिम्पल के नि हैन एउटा कुनै कोइलमा म्याग्नेटको लाइन्स अफ फोर्स चाहिँ छिर्छ
अनि त्यहाँबाट फेरि अर्को पल्टमा त्यसको नम्बर चेन्ज हुन्छ भने यो जुन कोइल छ नि यो कोइलमा करेन्ट आउँछ। अब कुरा बुझ्यो? सर जादु भयो नि हेर, के हैन अरु केही छैन यसमा है। जस्ट के छ एउटा कोइलले चाहिँ कोइललाई यसरी चुम्बकको वरपर यस्तो हल्लाइदिएपछि के हुने रहेछ त त्यो कोइलमा करेन्ट आउने रहेछ हो। यसलाई नै हामी भन्छौँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको अर्थ इलेक्ट्रो भनेको इलेक्ट्रिसिटी, म्याग्नेटिक भनेको के हो म्याग्नेटिजमको प्रयोगले गर्दा हामीले त्यसमा करेन्ट ल्याउन सक्छौँ भने द्याट इज कल्ड के त इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। र बुझेन? सो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हुनुको मेन कारण के रहेछ त चेन्ज इन म्याग्नेटिक फ्लक्स रहेछ। यो बिर्सिनु भएन है, चेन्ज इन म्याग्नेटिक फ्लक्स यो बिर्सिनु भएन। ल फेरि है त म्याग्नेटिक फ्लक्स भनेको त बुझ्यो सबैले? यस सर। म्याग्नेटिक फोर्स फ्लक्स भनेको सिम्पल के हो त सर सुन्नु न, यो के अरे त्यो कोइललाई चाहिँ त्यो म्याग्नेटिक फ्लक्सहरुले के अरे टच गर्दै जानुपर्छ हो हैन? म्याग्नेटिक फ्लक्स भनेको चाहिँ लाइन्स हो के, लाइन छिर्ने कामलाई के भन्छ म्याग्नेटिक फ्लक्स भन्छ। म्याग्नेटिक लाइन्सहरुले के सर? हजुर हजुर। अब त्यो चेन्ज हुनु पर्यो। जस्तै अब सुन है, हल्लायो तर सुरुमा 4 वटा थियो, अर्को पनि 4 वटा भयो भने यो भएन, यसमा निस्केन है। यसलाई के भन्नु पर्यो, केही न केही यसमा चेन्ज आउनु पर्छ के। ठीक छ? भनेको यसमा 4 वटा थियो 5 वटा भयो, 5 वटा 6 वटा फेरि 4 वटा 3 टा 2 टा त्यो भयो भने द्याट इज कल्ड के त चेन्ज इन म्याग्नेटिक फ्लक्स। र चेन्ज इन म्याग्नेटिक फ्लक्सले गर्दाखेरि नै त्यो कोइलमा के निस्कन्छ त ओके करेन्ट। सुन्नु न है सर, है के अरे त्यो एन भनेको त त्यो नम्बर अफ म्याग्नेटिक लाइन्स त हैन नि, हैन सर? त्यो कोइल पो त हो नि। हैन कोइल हो त कोइलको टर्न्स हो। अब चाहिँ यहाँनिर अहिले एउटा मात्र कोइल लिएछु मैले, अर्को कोइल लिएँ भनेपछि अब यसमा धेरैवटा कोइल्स लगाइदियो भने हेर त हामीले उत्पादन गर्ने करेन्ट पनि बढ्यो नि। यस सर, बढ्यो। त्यही हुन्छ। अहिले तिमीले हाइड्रो पावरहरुमा गयो भने के हुन्छ ध्यान सुन है। हाइड्रो पावरमा के हुन्छ भन्दाखेरि एकदम सिम्पल कुरा भन्छु। हाइड्रो पावरमा के हुन्छ भन्दा पानीको काम के भन्दा टर्बाइन घुमाउने मात्रै हो। सुन है, यो पानी एकदम के गर्छ पहिला रिजर्भरमा राख्छ, रिजर्भरमा राखेपछि यसलाई त्यहाँबाट हामीले खसाल्छौँ। खसालेपछि यहाँ के हुन्छ टर्बाइन हुन्छ है। ध्यान सुन है, टर्बाइनसँग के अट्याच हुन्छ? चुम्बक अट्याच हुन्छ। यो चुम्बक अट्याच हुन्छ अनि त्यसको नजिक के हुन्छ एउटा कोइल हुन्छ जुन हामीले गर्दै नम्बर अफ टर्न्स धेरै भएको एउटा कोइल हुन्छ। अब के हुन्छ भन्दाखेरि जब पानीले हान्छ यो के हुन्छ घुम्न थाल्छ। ठीक छ? यो घुमेसँग के भयो? यो चुम्बक पनि घुमेको घुमेन सँगै घुम्यो। अब यहाँ चाहिँ कोइल चाहिँ चुप्लाएर बसिरहेको, चुम्बक घुमेपछि के भयो यसको म्याग्नेटिक लाइन छ फोर्स त्यसमा के भयो कन्टिन्युअसली यसलाई के गर्ने भयो काटिरहने भयो कि भएन? यो कोइललाई काटिरहने भयो नि। कहिले 10 वटा छिर्ला, कहिले 1000 वटा छिर्ला, कहिले 2000 वटा लाइन्सहरु छिर्ला नि। जस कारणले यो कोइलमा के निस्किन्छ अब है के निस्किन्छ सर? अनि यहाँनिर त के चेन्ज इन म्याग्नेटिक फ्लक्स त जेरो हुन्छ होला त, किनभने अब पोजिसन अफ कोइल एन्ड पोजिसन अफ त्यो बार म्याग्नेट त सेम छ नि त अलवेज। हैन एक्जाम्पल यस्तो भनेन, बार म्याग्नेटले गर्दा हुने हैन के। बार म्याग्नेटले गर्दा के नि फरक पर्दैन। बार म्याग्नेट निस्किने जुन चाहिँ म्याग्नेटिक लाइन्स अफ फोर्सले चाहिँ कोइललाई कसरी काट्छ भनेको इम्पोर्टेन्ट हो के। कुरा बुझ्यौ न? चुम्बक जस्तो यहाँ राखेर भएन, चुम्बक नि घुमिरहेको भनेपछि यसले कस्तो यसले स्टेसनरी रूपमा मैले तेरो म्याग्नेटिजम पहिला पढाएको कारण त्यो चुप्पलाएर चुम्बक बसिरहेको छ भने चुम्बकले यसरी हालेको यसरी निकाल्छ। अस्ति पढाएको थियो नि यो एनदेखि एसतिर निकाल्छ भनेर पढाएको थियो नि। ठिक छ? यसरी बनाउँछ, यसरी हुन्छ यसको यो एउटा हो। अब घुम्यो भने के भयो? यो पनि टोटल यसको म्याग्नेटिक लाइन्समा यो सँगसँगै घुम्ने भयो कि भएन? तर कोइल त्यही चुप्लाएर बसिरहेको कोइल माने यो कोइल छ भने कोइल चाहिँ त्यही चुप्लाएर बसिरहेको, कहिले एउटा होला, कहिले 2टा होला, कहिले 3टा होला, कहिले 4वटा होला। अनि यसमा चेन्ज इन म्याग्नेटिक फ्लक्सको कारणले गर्दा कोइलमा के निस्किन्छ त करेन्ट निस्किन्छ। र करेन्ट जुन करेन्ट अथवा इएमएफ निस्किन्छ यो इएमएफ लाई हामी भन्छौँ इलेक्ट्रोम्याग्नेटिक फिल्ड, इन्ड्युस इएमएफ भन्छ यसलाई हामीले। अनि सर सुन्नु न सर, त्यो कोइललाई चाहिँ के त्यो कोइल नबनाएर त्यो सर्कुलर कोइलहरुलाई चाहिँ एकै ठाउँ ग्रुप बनाएर सर्कल बनायो भने चाहिँ इन्डक्सन हुन्छ कि हुँदैन? हुन्छ हुन्छ यस्तो हो के। यसमा के भन्दा क्लोज कोइल हुनु पर्यो पहिला सुन्नु। क्लोज कोइल चाहिँ हुनु पर्छ। क्लोज भएन भने त्यो ब्रेक हुन्छ, ब्रेक भएपछि ओपन सर्किट हुन्छ, बाहिर निस्किन्छ करेन्ट भनेको उत्पादन हुँदैन। यसमा क्लोज कोइल भएर राख्यो भने यसमा के हुन्छ त भन्दाखेरि यो म्याग्नेटिक लाइन्स अफ फोर्स चाहिँ त्यो कोइलमा काटिनु पर्यो। काटिने भनेकै म्याग्नेटिक फ्लक्स हो। त्यो काटेर मात्र भयो नि, त्यो काटेको संख्या पनि चेन्ज हुनु पर्यो कि। त्यसले बल्ल त्यो कोइलमा के निकाल्छ त करेन्ट अथवा इन्ड्युस इएमएफ निकाल्छ। इन्ड्युस भनेको उक्साउने के। जस्तै हामीले त्यो साथीहरुलाई उक्साउँछ नि, झडा भइरहेछ भने तिमीहरू गएर हान्दै हान्दै आफू चाहिँ भाग्छ अनि अरूलाई हान्दै हान्दै भन्छ नि, हो तिमी उसले उक्सायो नि। त्यस्तै गरेर यसमा उक्सेको कारणले हामी के भनेको त
इन्ड्युस्ड अनि सर है अब भनौँ क्वेसन सुने नि तिमीले अनि सर कोइललाई मुभ गरायो भने पनि कोइलमै आउँछ है इलेक्ट्रिसिटी म्याग्नेटमा त आउँदैन नि त है आउँदैन म्याग्नेटमा आउँदैन कोइल मुभ गरेन भयो म्याग्नेट मुभ गरेन भयो कोइल मुभ गर्नु अलिकति अलि झ्याउ हुन्छ किनभने त्यो एकदमै गजङ गुजुङ हुन्छ त्यही भएर म्याग्नेट घुमाउन सजिलो भयो कि तिमीले अलिकति स्ट्रङ म्याग्नेट लिएर आयो भने घरमै झन् सुन स्ट्रङ म्याग्नेट ल्याएर घरमा हैन जस्तै एउटा तार छ यो तारलाई तिमीले बत्तीसँग जोड है बत्तीसँग जोड अनि त्यहाँबाट गएर त्यो यसको वरबाट चुम्बक चाहिँ घुमाइदियो यसरी घुमाइदियो भने आफूले हातले घुमाइरह्यो यतिकै घुमाइरह्यो भने के हुन्छ भन्दाखेरि यो बत्ती बल्छ क्या अनि चुम्बक चाहिँ पावरफुल चाहिन्छ अनि सर त्यो के अरे रेडियोमा पाइने चुम्बकले नि हुन्छ सर त्यो राउन्ड टाइपको हुन्छ नि त्यो हुन्छ तर कतिको एकदम पावरफुल चाहिन्छ भन्ने कुरा फेरि यो बत्तीको नि हेरेर सानो बत्ती बाल्न छ भने चाहिँ त्यसले नि हुन्छ ठुलो बत्ती बाल्न चाहिँ पुग्दैन ल त्यो राउन्डले त सर मैले कतिचोटि गरेको हुने भएन सर पुगेन तिम्रो काटेन राम्रो त्यसको एक्सपेरिमेन्ट हुन्छ आज गएर तिमीले युट्युबमा इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हान्यो भने त्यसमा धेरैहरू आउँछ ल अब हामी यसको डेफिनेसन लेख्नु त्यसो भए अब हुन्छ सर The phenomenon of production of induced EMF and induced current or closed loop है यो क्लोज हुनु पर्छ whether there is change whenever when never लेखे गया whenever there is change in magnetic flux linked with loop or coil जुन लेखेको हुन्छ कोइल लुप एउटै भाषा हो यसले के भन्छ भन्दाखेरि इन्ड्युस इएमएफ र इन्ड्युस करेन्ट निकाल्ने क्लोज लुपको लागि कति बेला जब त्यहाँनिर चाहिँ म्याग्नेटिक फ्लक्सको चेन्ज हुन्छ लिङ्क्ड विथ द लुप भनेको त्यससँग जोडिरहेको लुपसँग नजिक भएको लुपसँग जोडिएको म्याग्नेटिक फ्लक्स चेन्ज भयो भने निस्किने जुन चाहिँ निस्किने इन्ड्युस्ड इएमएफ अथवा इन्ड्युस करेन्ट छ त्यो प्रोसेस त्यो प्रक्रियालाई हामी के भन्छौँ त इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन अथवा सर्टकटमा इएमआई भन्छ हामीले इलेक्ट्रिक लाइन से फोर्स हैन के म्याग्नेटिक लाइन से फोर्स हो यसमा है घट्यो भने चेन्ज हुनु पर्यो के नै भएन 5 बाट 4 आए नै भयो ठीक छ 3 आए पनि भयो 0 हुनु भएन 0 फेरि 0 भयो नि हुँदैन 1 देखि 0 ठीक छ फेरि 0 देखि 1 भयो नि ठीक छ अलिकति थोरै निस्किन्छ एकदम धेरै त निस्किने किन भन्दाखेरि त्यसले इफेक्ट पार्दैन सकेसम्म धेरै लाइन्स अफ फोर्स आयो भने राम्रो हाइड्रो पावरमा कुन म्याग्नेट युज गरे हुन्छ इलेक्ट्रोम्याग्नेट हुन्छ ठुलो तिमीलाई थाहा हैन जस्तै कुनै हामीले तिमीले सानोमा पनि गर्यो होला ब्याट्री लाएर तारलाई बान्ने अनि एउटा किल्ला राख्यो भने किल्ला चुम्बक बन्छ थाहा छ यो कुरा सर यस सर थाहा छ त्यसलाई इलेक्ट्रोम्याग्नेट भन्छ जस्तै एकदम हाई करन्ट दिएर हामीले कुनै पनि उलाई चाहिँ मेटललाई चाहिँ फेरोम्याग्नेटिक सब्स्टेन्सलाई चाहिँ हामीले म्याग्नेटाइज गर्यो भने यो चाहिँ एकदमै राम्रो छ पर्मानेन्ट म्याग्नेटहरु त्यस्तो स्ट्रङ हुँदैन के इलेक्ट्रोम्याग्नेट स्ट्रङ हुन्छ अनि सर त्यो त के अरे त्यो त सर यस्तो भइहाल्यो नि सर अनि करेन्ट दिएर करेन्टै निकाले जस्तो भइहाल्यो नि सर यस्तो हुँदैन नि यस्तो कुरा हो नि त सुन है ध्यान लगाएर जुन करेन्ट हामीले यसलाई चुम्बक गर्न दिन्छौं नि त्यसलाई सुन है जुन करेन्ट हामीले यसलाई चुम्बक गर्न दिन्छौं नि यसले निकाल्ने करेन्ट त्यसले चुम्बक बनाउनु भन्दा धेरै नै एकदमै धेरै निकाल्छ के ए मलाई किन गर्ने त्यस्तो किन करोडौं खर्च गर्ने त्यही त सर सम्झिँदाखेरि के अलिक ठीक छ नि त युजलेस टाइपको लाग्यो र नि तर त्यस्तो हुँदैन रहेछ ल अब हामीसँग कति टाइम
टाइम सकिएछ सो आज हामीले के पढ्यौँ यसलाई गरेर म भोलि फराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन पढाउँछु बुझ्या सबले यहाँसम्म सर र रिभिजन गरौँ न एकछिन ल म गराउँछु अहिले यहाँसम्मको कुरा गरौँ है त आज मैले के पढाएँ भन्दा धेरै कुरा पढाएन म्याग्नेटिक फ्लक्स पढाएँ कसले होस्ट गर्यो ओके भोलि सुन है त म्याग्नेटिक फ्लक्स पढाएँ त्यसपछि म्याग्नेटिक फ्लक्स सँगै म्याग्नेटिक फ्लक्स भनेको के भन्दाखेरि एउटा कुनै पनि एरियामा चाहिँ कतिवटा म्याग्नेटिक लाइन चाहिँ फोर्स छिर्यो भन्ने कुरा मात्रै हो र यसलाई हामीले फाइले जनाउँछौँ यसको फर्मुला चाहिँ BA cos थीटा हो B भनेको म्याग्नेटिक फिल्ड स्ट्रेन्थ हो A भनेको एरिया हो थीटा भनेको चाहिँ त्यो नर्मलसँग बनाएको एङ्गल म्याग्नेटिक फिल्डले यदि त्यसमा n नम्बर अफ कोइल छ भने बान्ड cos थीटा हुन्छ त्यस पछाडि गएर हामीले के पढ्यौँ भन्दाखेरि कतिबेला यो मिनिमम हुन्छ जब चाहिँ म्याग्नेटिक फिल्डले चाहिँ यसलाई के गर्छ त भन्दाखेरि कोइल जुन छ यो कोइलसँग कति एङ्गल बनाउँछ यसले प्यारलल जान्छ 90 ठीक छ कोइलसँग जाँदा यसले 90 बनाउँछ त्यस कारणले यसको के हुन्छ त फाइ 0 हुन्छ परपेन्डिकुलर आएको केसमा चाहिँ यसको के हुन्छ त भन्दाखेरि 0 डिग्री BA हुन्छ बान त्यो म्याक्स हुन्छ त्यस पछाडि गएर त्यो 90 देखि 180 को बिचमा बनाएको जति सबै एङ्गल के हुन्छ यसको नेगेटिभ हुन्छ यो चाहिँ यिनीहरू भ्यालु यो र यसको बिचमा चाहिँ यसको भ्यालु सबै पोजिटिभ हुन्छ त्यसपछि हामीले के पढ्यौँ भन्दाखेरि चेन्ज इन म्याग्नेटिक फ्लक्स भयो भने चाहिँ के हुँदैछ त चेन्ज इन म्याग्नेटिक फ्लक्स हुनुपर्छ त्यो भयो भने चाहिँ बल्ल के हुन्छ त्यसमा इन्ड्युस्ड करेन्ट अथवा EMF निस्किन्छ EMF अनि बल्ल करेन्ट निस्किन्छ अनि इन्ड्युस्ड करेन्ट निस्किन्छ र यो प्रोसेसलाई हामी के भन्छौँ त इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हुन्छ भनेर पढ्यौँ हामीले आज इलेक्ट्रोम्याग्नेटिक टेस्ला इन्डक्सन ए उसको यसमा जान्छ हामी हेर न यति यो के छ हेर त यो भनेको टेस्ला भयो यो भनेको के भयो मिटर स्क्वायर भयो टेस्ला मिटर स्क्वायर फ्लक्सको ल सो आज अहिले यति गरौँ है त सर भोलि फिजिक्स चाहिँ हो सर